नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, एउटा यस्तो नाम चलेको बैंक छ जसको विज्ञापन नै छ बैंक पनि साथी पनि। तर यति आकर्षक विज्ञापन गर्ने एनआईसी एसिया बैंक भने करोड दिएर अर्बको सम्पत्ति हडप्ने गरेको पाइएको छ। जहाँ एनआईसी एसिया बैंकले 14 करोडको सावा दियो 14 वर्ष अघि सुधीर बस्नेत अध्यक्ष भएको ओरेन्टललाई। काठमाडौँ धापसी हाइटमा रहेको 24 रोपनी क्षेत्रफल रहेको ओरेन्टलको जग्गा धितोमा बैंकले दिएको कर्जा सावा ब्याज सहित 24 करोड पुग्यो 9 वर्ष अघि। ओरेन्टलले कर्जा र सोको ब्याज भुक्तानी नगरेको भन्दै एनआईसी एसिया बैंकले गैर बैंकिङ कर्जालाई असुली गर्यो 2 अर्ब मूल्य बराबरको जग्गा। यही प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। एउटा अपार्टमेन्टमा बैंकको दादागिरी, करोड कर्जा दिएर अरबौंको सम्पत्ति कब्जा। बैंकले हाम्रो घर अगाडिको जग्गा हेर्दा हेर्दै खायो। बैंकको योजनाबद्ध सम्पत्ति हडप्ने नियत, सयौं लगानीकर्ता बिचल्ली पार्ने धन्दाको खास खुलासा। बैंकलाई विश्वास र भरोसाको आधार मानिन्छ, तर त्यही विश्वास र भरोसाको आधार मानिएको बैंकिङ संस्थाले नै कसैको कर्जा दिएकै बहानामा अरबौंको सम्पत्ति हडप्छ भने लौ भन्नुहोस्, त्यस्ता बैंकिङ संस्थाको कसरी विश्वास मान्ने त अब। तर साथी पनि बैंक पनि भन्दै विज्ञापन गर्ने एनआईसी एसिया बैंकले 24 करोड सावा ब्याज असुली गर्न ओरेन्टलको 2 अर्बको धापासी हाइटको जग्गा नै कब्जा गर्यो। त्यो पनि राष्ट्र बैंकको एकीकृत निर्देशन र अदालतमा विचाराधीन मुद्दालाई चुनौती दिने गरी। यो रिपोर्ट हेर्नुहोस्। चौध करोडको सावा ब्याज 9 वर्षमा पुग्यो 24 करोड। असुलीको नाउँमा हडप्यो एनआईसी एसिया बैंकले 2 अर्बको ओरेन्टलको सम्पत्ति। गैर बैंकिङ कर्जा एकीकृत निर्देशनको उल्लङ्घन मात्रै गरेन, सर्वोच्चमा विचाराधीन मुद्दामा हाल्यो हात एनआईसी एसिया बैंकले। कर्जाको असुलीको बहानामा ओरेन्टलको जग्गामा चलायो डोजर। यो हेर्नुहोस्। के न्यु पाऊ कनिका बुकाऊ भने जस्तै एनआईसी एसिया बैंकले गर्यो अर्काको अचल सम्पत्ति कब्जा। त्यो पनि राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2078 र सर्वोच्चमा विचाराधीन मुद्दालाई चुनौती दिँदै 14 करोड ऋण दिएर 2 अर्बको अचल सम्पत्ति कब्जा गरेको छ। त्यो पनि लिलाम बडाबडको न्यूनतम प्रक्रिया हतारमै गरी। काठमाडौँ धापासी हाइटमा रहेको 24 रोपनी क्षेत्रफल भएको यो जमिन 14 वर्ष अघि ओरेन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रणालीले एनआईसी एसिया बैंकमा धितो राखेर 14 करोडको कर्जा लिएको थियो। ओरेन्टलले बैंकले दिएको समय अवधिमा कर्जा भुक्तानी नगर्दा 14 करोड सावाको ब्याज सहित 24 करोड पुगेको थियो 9 वर्षमा। सावा ब्याज भुक्तानीको पत्र र हतारमै जग्गा लिलामको सूचना जारी गरी आफै कब्जा गर्यो डोजर लगाएर ओरेन्टलको 2 अर्बको जग्गा एनआईसी एसिया बैंकले। जग्गा त गएको छैन, मेरो जग्गा यहीँ भित्रै छ क्या, अहिले नि छ मेरो नाममा छ। मिचिरा हुने यहाँ ब्याङ्क भित्रै पर्यो, तर ब्याङ्कले चाहिँ अब मेरो जग्गामा डोजर सोजर चलाइदियो। अब अर्काको जग्गामा त त्यसरी डोजर सोजर चलाउनु त पाएन। अहिले त मेरै नाममा छ नि जग्गा, सुधी बस्नेको जग्गा होइन, मेरो आफ्नै जग्गा छ यहाँभित्र, छाना जग्गा छ। ब्याङ्कले केही नगरिकन नोटिस केही नगरिकन अर्काको जग्गामा बालीसाली उ गरेर
उ गरिदिए, डोजर लगाइदिए। यो विषयमा त जस्तै अहिले ओरिएन्टल बिल्डर्सको जुन सम्पत्ति ब्याङ्कले सकाएर लिइरहेको जस्तो अवस्था छ, उसले यसरी सकार्दैको अवस्थामा यहाँ भएको पुरानो बाटोघाटो सबै मिचेर आफ्नोतिर पारिरहेको अवस्था छ। कसैलाई भित्र जान नदिकन हेर्नुहोस्, अहिले हेर्नुहोस् न पुरै पर्खालभरि रङ लगाएर गार्डहरू राखेर गुन्डा जस्तै गुन्डा पारामा गुन्डाको अल्टरनेटमा गार्डहरू राखेर त्यहाँ कसैलाई छिर्न नदिएर त्यो प्रपर्टीभित्र मनोमानी रूपमा उसले आफूले जे पाए त्यही कन्स्ट्रक्सन गरेर बसिरहेको अवस्था छ, आफैले सबै भोगचलन गरिरहेको अवस्था छ। यो त बिल्कुलै नाजायज हो नि, होइन र? कर्जा विवादको मुद्दा सर्वोच्चमा विचाराधीन छ यति बेला, तर विवादको अदालती निवारण अगावै एनआइसी एसिया बैंकले डोजरै चलाएर धितोमा राखिएको जग्गा कब्जामा लियो। बैंकको कर्जा लिएपछि त्यसको तोकिएको समय अवधिमा सावा र ब्याज चुक्ता गर्नुपर्छ। जो कोहीले पनि समय अवधिमै चुक्ता गर्न नसकेमा बैंकले धितोलाई लिलामी बिक्री गरी असुली गर्न पनि सक्छ। तर यहाँ त एनआइसी एसिया बैंकको कर्जाको सावा ब्याजको बहानामै करोड दिएर अरब लिन खोजेको बुझ्न सकिन्छ सहजै। राष्ट्र बैंकलाई पनि टेर्दैन एनआइसी एसिया बैंक। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2078 मा बैंकहरूले धितो सकारेमा पनि सुरक्षण धनीले सावा ब्याज चुक्ता गरेमा धितो फिर्ता पाउने व्यवस्था छ। यति मात्रै होइन, यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। विचाराधीन मुद्दालाई पनि बेवास्ता गर्दै एनआइसी एसिया बैंकले एकतर्फी रूपमा निजी सम्पत्ति हडपेको आरोप छ ओरिएन्टल समूहको। पहिला अब यो बिजनेसम्यान जसले पनि है ब्याङ्क क्षेत्र जसले पनि कारोबार गरिरहेको अब सुदीर्घको अब 21-22वटा प्रोजेक्टहरू चल्ने बेलामा अब एनआइसी ब्याङ्कहरू कुनै पनि ब्याङ्कहरू त उसको त्यो कर्पोरेट बिल्डिङमा त लाइन लागिरहेको हुन्थ्यो, लोन लिऊ भनेर लिइरहेको हुन्थ्यो। लोन लिएर पनि सबै उसले चाहिँ हाउसिङहरू बनाएर यहाँ 35-40 करोड रुपियाँ खर्च गरेर कम्पाउन्डहरू घेरेर त्यो एनआइसी एसिया ब्याङ्कबाट चाहिँ लिएको 14-15 करोड रुपियाँ लिएको हो। त्यो बेलामा मलाई जहाँसम्म थाहा छ 14-15 करोड रुपियाँ ल्याएको हो। पछि आएर 22 करोडसम्म उनीहरू चाहिँ सावा ब्याज गरेर 22 करोडसम्म पुऱ्यायो। अब एउटा कुरा के छ भनेदेखि ब्याङ्कले अब सुदीरलाई सधैँ अब त्यो अलिकति ओरिएन्टल कोअपरेटिभको जुन समस्याहरू आयो नि, त्यो बेला 17 वर्षसम्म त उसले भएको बेलामा पैसा तिरिरहेकै थियो, थाहा पाएको हो। त्यो बेलामा आफ्नो सर्भिसमा थिएन। म इन्सुरेन्स प्रोफेसनल, म इन्सुरेन्सको मान्छे हो, म आफ्नो चाहिँ इन्सुरेन्स लाइनमा थिएँ है। तर उसले त्यो मैले थाहा पाएको अनुसारबाट बाहिरबाट पनि कति कुराहरू थाहा हुन्छ नि, धेरै मिडियाहरूबाट पनि थाहा हुन्छ। बारम्बार उसले पैसा तिरिरहेकै हो सबै क्लाइन्ट्सहरूलाई। जब अलिकति यो 10-11 वर्ष जुन चाहिँ यो समस्याहरू आयो, अब धेरै प्रोजेक्टहरू पनि थियो उसको, त्यो समस्याहरू आएपछि एक ब्याजमा जुन यो रियल इस्टेटमा जुन समस्या आयो, हाम्रो कतिवटा जीको पालोमा जुन के अरे रियल इस्टेटमा जुन समस्याहरू आएको, यो मान्छेले त्यति बेला सुसाइड पनि गरे, कति मान्छेले गरे। त्यही समस्यामा यो पनि पऱ्यो, सुधीर पनि पर्यायो। 24 करोड सावा ब्याज समयमै चुक्ता नगरेको भन्दै ओरिएन्टलको 2 अर्ब बराबरको अचल सम्पत्ति बैंकले आफै कब्जा गरेको सूचना पाएपछि हामीले यस विषयमा सम्बन्धित बैंकसँग जान्ने प्रयास गर्यौं, तर बैंकले पटक पटक हामीलाई छल्दै आयो। ओरिएन्टलको जग्गाको विषयमा बोल्न पन्छिँदै आयो। कुनै पनि बैंकले धितो असुली गर्न बैंकिङ र गैर बैंकिङ माध्यमबाट गर्न पाउने प्रावधान छ। यहाँ ओरिएन्टलको जग्गाको धितो गैर बैंकिङ हो, जहाँ ऋणीसँग बैंकले सावाको अन्तिम ब्याज र सावा गरी असुल गर्न पाउँछ धितोबाट। तर यहाँ ओरिएन्टलको जग्गाको मूल्य 2 अर्बको हाराहारी छ, तर बैंकले 24 करोड सावा ब्याज असुली गर्ने नाउँमा सबै जग्गा नै हडपेको छ। यस विषयमा हामीले नियमनकारी संस्था राष्ट्र बैंकसँग बुझ्ने प्रयास गरेका छौं। राष्ट्र बैंकका प्रवक्ता
डाक्टर गुणाकर भट्ट भन्छन् गैर बैंकिङ धितो हो भने जग्गाको अन्तिम मूल्य कति हो त्यसको निर्क्यौल गरी कर्जा र त्यसको ब्याज असुली गरी बाँकी रहने रकम जग्गा धनीलाई फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। गैर बैंकिङ सम्पत्तिको रूपमा ब्याङ्कले त्यसलाई लिएको छ भने त्यसबाट प्राप्त जे जति छ त्यो ब्याङ्कले आफैले राख्ने हो, ब्याङ्कसँगै हुन्छ। यो गैर बैंकिङ सम्पत्ति हुँदाको अवस्थामा भयो। गैर बैंकिङ सम्पत्ति भनेको त्यो सम्पत्ति ब्याङ्कको नाममा आइसकेको छ। अब ग्राहकै नाममा उसले ऋण असुली गर्ने क्रममा हुँदाहुँदै त्यो क्रममा लिलामी यदि छ भने त्यो बेलामा बाँकी रहेको रकम यदि उसको ऋण असुली भइसकेपछिको जुन थप रकम छ त्यो रकम सम्बन्धित ग्राहकले पाउने भन्ने अभ्यास छ। गैर बैंकिङ सम्पत्ति भइसकेको छ भने त्यो ब्याङ्कको नाममा हुन्छ। त्यसपछि त्यो ब्याङ्ककै सम्पत्ति भयो। त्यसबाट प्राप्त थप रकम पनि ब्याङ्कको हुन्छ। त्यो कर्जा जति असुल भइसक्यो त्यसको त्यो रकमभन्दा बढी प्राप्त भएको रकम पनि। अब यदि गैर बैंकिङ सम्पत्ति भएको छैन भने त्यो अवस्थामा यदि कर्जा असुल भइसकेपछि बाँकी रहेको रकम त्यसमा देखिन्छ, त्यसलाई सम्पत्तिलाई डिस्पोज गरिसकेपछि भने त्यो सम्बन्धित ऋणीले पाउँछ। राष्ट्र बैंकको एकीकृत निर्देशनको बुदा नम्बर 11 को 6 मा भनिएको छ गैर बैंकिङ सम्पत्तिको रूपमा बैंक वित्तीय संस्थाले सकार गरेको सम्पत्ति धितो सुरक्षण धनी गैर बैंकिङ सम्पत्तिमा आउनु अघिको धनीलाई फिर्ता गर्दा गैर बैंकिङ सम्पत्ति लेखाङ्कन गर्दाको मूल्य वा फिर्ता गर्दाको समयमा रहेको बक्यौता रकम सावा र ब्याजको जोड मध्ये जुन बढी हुन्छ सो रकममा नघट्ने गरी सम्बन्धित संस्था र सम्बन्धित सुरक्षण धनी बीचको आपसी वार्ताद्वारा सम्बन्धित सुरक्षण धनीलाई मात्र धितो सुरक्षण फिर्ता गर्नुपर्ने प्रावधान रहेको छ। तर त्यो प्रावधानलाई चुनौती दिँदै अर्काको सम्पत्ति हडपेको छ एनआईसी एसिया बैंकले। अहिले एनआईसी एसिया बैंक र सुधीर बस्नेत अध्यक्ष रहेको ओरिएन्टलको जग्गा विवादको मुद्दा सर्वोच्चमा विचाराधीन छ। तर एनआईसी एसिया बैंकले कानुनी प्रावधानलाई पनि चुनौती दिँदै 24 करोड असुली गर्न 2 अर्बको अचल सम्पत्ति हडपेको छ। त्यो पनि लिलाम बिक्रीमा हतारमै अनि डोजर लगाएर ओरिएन्टलको जग्गामाथि अधिकार जमाएको छ। उसको विरुद्ध 2074 मङ्सिरमा सर्वोच्चमा पुगेको मुद्दामा समेत एनआईसी एसिया बैंकले चलखेल गरेको प्रसङ्ग सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। ओरिएन्टलको धापासी हाइटमा रहेको जग्गाको हालको मूल्य 2 अर्ब बढी पुगेको छ। जहाँ 24 रोपनी जग्गा छ, यही जग्गामाथि एनआईसी एसिया बैंकले आँखा लगाएको थियो, जसले 24 करोड कुल सावा ब्याज असुल्न 2 अर्बको सम्पत्ति हडपेको आरोप छ उमाथि। त्यसको विरुद्धमा ओरिएन्टलका अध्यक्ष सुधीर बस्नेत 2074 मङ्सिर 1 मा सर्वोच्च पुगे। तर 2078 मङ्सिरमै छिनोफानो हुने विवाद एनआईसी एसियाले अनेकन बहानाबाजी गर्दै आयो, जहाँ 3 दर्जन वकिललाई मुद्दा बहसमा खटाएको एनआईसीले कोरोनाको बहाना गरी मुद्दा पछि धकेलेको थियो। यो रिपोर्ट हेर्नुहोस्। कस्तो बैंक हो एनआईसी एसिया बैंक? किन विश्वास गुमाउँदैछ एनआईसी एसियाले? बैंक विश्वास हो। जब विश्वासको पर्खाल गर्ल्याम्मै ढल्छ तब बैंकको विश्वास पनि रहँदैन। हो त्यस्तै भएको छ एनआईसी एसिया बैंकमा पनि। यस्तै गरी ओरिएन्टलको जग्गा हडपेर आफ्नो विश्वास र साख गुमायो एनआईसी एसिया बैंकले। भलै यो जग्गाको विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। 2074 मङ्सिरमा सर्वोच्चमा दायर भएको मुद्दाले विवादको निवारण त गर्ला नै, तर त्यस अगावै कर्जाको सावा ब्याज असुलीको नाउँमा घर बाँच्ने उठीवास लगाउने जुन यत्न र प्रयत्न गरेको एनआईसी एसियाको यो कदमले उसको विश्वास गुम्दै गएको बताउँछन् सेवाग्राहीहरू।
अब यो मुद्दाहीन उमा फेसन एन्ड आइकनसम्म यसरी ब्याङ्कले चाहिँ अगाडि सबै कामहरू गर्न नहुने हो। सबैको अब पैसा हाम्रो फसेको छ, धेरैजनाको फसेको छ, तिनीहरूको अब दिनु पऱ्यो पैसा फिर्ता दिएर कसरी हुन्छ। अब सबैलाई मिलाएर अगाडि लगायो भए राम्रो हुने हो। अब एकलौटी खान खोज्यो ब्याङ्कले, अब फेसन एन्ड आइकनसम्म अब यसरी अगाडि अब एकलौटी त अब ब्याङ्कले यसरी खान नहुने हो। यसरी भोग चलनहरू यताउता केही गर्न नपर्ने हो। फेसन एन्ड आइकनसम्म अब अदालतभन्दा पनि ठुलो ब्याङ्कले सोचेपछि अब यस्तै हो। अब अदालतभन्दा पनि ठुलो ब्याङ्कले सोच्यो त्यही हो। अब मेरो पनि त्यहाँ जग्गा थियो 6 आना जग्गा, ब्याङ्कले अब केही नभनिकन त्यत्रो बालिसाली सबै उ गरिदियो, जोजो चलाइदियो। मेरो पनि जग्गा थियो त्यहाँ हाउसिङमा, बालिसाली सब नष्ट गरिदियो। अब त्यसको क्षतिपूर्ति कसले दिन्छ त मलाई? अब क्षतिपूर्ति अब ब्याङ्कले दिनु पऱ्यो कि कसले दिनु पऱ्यो त मलाई? बैंक पनि साथी पनि, कति मिठो र आकर्षक छ बैंकको यो विज्ञापन। जति विज्ञापनमा आकर्षक छ सोही अनुसार सेवा प्रवाहमा पनि ग्राहकमुखी हुनुपर्ने होइन र हजारौं लगानीकर्तालाई धरधरी रुवाएर बैंकको थप विश्वास गुमाउने मात्रै होइन, बैंक क्षेत्रको अराजकता नै हो भन्छन् जानकारहरू। एनआइसी एसिया बैंकले 9 वर्ष अघि नै यो धितो सकारेको थियो। तर धितो सकारेपछि छिटो भन्दा छिटो बैंकले उक्त जग्गा बेचबिखन गरेर आफ्नो सामा ब्याज सुरक्षित गर्नुपर्ने मात्रै हो उसको अधिकार र दायित्व। तर एकीकृत निर्देशनलाई धज्जी उडाउँदै अर्काको जग्गा कब्जा गरेको आरोप खेपिरहेको छ यति बेला एनआइसी एसिया बैंकले। गभर्नमेन्ट छैन यो देशमा चाहिँ सरकार छैन, सरकारले हेर्नु पर्दैन। पर्यो सरकारले हेर्नु पर्ने, सरकार कहाँ छ? नेपाली जनतालाई दुःख दिने, सुधी एकजनाले गर्दाखेरि कति 7,000 मान्छे भिक्टिम छ, खालि उसलाई लगाएर थुन्ने, काम गर्न नदिने। काम के गभर्नमेन्टले सल्टाउनु पर्यो नि, नसल्टाउने हो। यसैमा चित्त बुझाएको छैन मलाई। वाह, उसलाई लगाएर थुन्ने, अनि त्यहाँबाट पैसा तिर्न, सुधीले पैसा तिर्न सकेन भन्यो राष्ट्र ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कको आधार उसको नियमअनुसारबाट हामीले चाहिँ एनबिए गर्नुपर्छ भनेर भन्ने, अनि अक्सन गर्ने, आफैले खाने यिनीहरूले। यो न्याय भयो, न्याय भयो। सरकारले यसमा हेर्नुपर्छ, सुधीरलाई पनि अगाडि राख्नु पर्यो। सुधीरले म तिर्न सक्दिनँ, मेरो प्रपर्टी छैन भनेर उसले हात उठायो भए लगेर जेलमा थुन्थ्यो नि। तर उसको प्रपर्टी लगाएर चाहिँ नि ब्याङ्कले चाहिँ एनबिए गरेर खाने, अक्सन गर्ने, त्यो न्याय। राष्ट्र ब्याङ्क कहाँ गयो? राष्ट्र ब्याङ्कको अन्डरमा चाहिँ राष्ट्र ब्याङ्क भने कन्ट्रोलर बडी होइन। उसले हेर्नु पर्दैन, ए दुईटाले बोलाएर चाहिँ तेरो प्रब्लम के हो, तेरो सामा ब्याज तिर्छु भनेपछि सुधीरले पाउनुपर्छ पर्दैन। यता राष्ट्र बैंकको एकीकृत निर्देशन बुदा नम्बर 11 को ङमा पनि भनिएको छ यसरी सकार गरी लिएको सम्पत्तिलाई यथासम्भव छिटो बिक्री गर्नुपर्नेछ। इजाजत प्राप्त संस्थाको आफ्नै प्रयोजनलाई आवश्यक भएमा सोको उपयोगका लागि सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैंकलाई समेत जानकारी गराउनु पर्नेछ भनी उल्लेख छ। यो पनि हेर्नुहोस्। तर एनआइसी एसियाले धितो सकारेको 9 वर्षसम्म पनि उक्त जमिन बेचेर आफ्नो सामा ब्याज सकार्ने काम गरेन। बरु उल्टै राष्ट्र बैंकको निर्देशन विपरीत एनआइसी एसियाले त्यही जग्गामा राइदाई गरिरहेको छ 9 वर्षदेखि। यसरी हेर्दा बैंकको नियत लगानी उठाउन भन्दा पनि धितोकै आवरणमा अर्काको सम्पत्ति हत्याउनै उद्दत देखिएको आरोप लागेको छ। सर्वोच्च अदालत प्रभावित पार्ने एनआइसी एसिया बैंकको चलखेल। एनआइसी एसिया बैंकले एकतर्फी ढङ्गबाट जग्गा हडपेको भन्दै ओरिएन्टलका अध्यक्ष सुधीर बस्नेत सर्वोच्च गए 2074 मङ्सिर 1 मा। तर 5 वर्षको यो अवधिमा पनि यो विवादको मुद्दा किनारा लागेको छैन। बरु मुद्दालाई प्रभावित पार्न बैंकको चलखेल उत्तिकै छ। बैंकको आर्थिक प्रलोभनमा मुद्दाको फैसला हुन नसकेको र पटक पटक मुद्दाको पेशी सारिएको ओरिएन्टल समूहको आरोप छ। एनआइसी बैंक, एनआइसी एसिया बैंकको म दुश्मन होइन। तपाईँले व्यापक बाहिर सुन्नुहोस्, उहाँको चाहिँ नि मोस्टली जुन जति पनि प्राइम लोकेसनको प्रपर्टीहरू हुन्छ, मैले सुन्नमा आएको, मैले 187 जना मान्छे सफरहरू छ, भिक्टिम छ यहाँ हेर्नुहोस् है। अब यस्तो कति मान्छे रोडमा आछ। अब एनआइसी एसिया बैंकको कामै त्यही भइरहेको छ।
अब हामी पनि अहिले यसमा अहिलेसम्म बिल पनि परेको छ एउटा। अब विचाराधीन मुद्दा अहिले सर्वोच्चमा छ, 24चोटि उहाँहरूले सार्न भयो। विचाराधीन छ, साउन 30 गते सुनेको छु मैले। 30 वर्षौंसम्म अल्झाएर राखिएको यो मुद्दा हालसम्म 24 पटक त पेशी सरेको छ। यसरी पटक पटक किन मुद्दाको पेशी सारिन्छ त भन्ने कुरा त सहजै आकलन गर्न सकिन्छ, किनकि यसको उद्देश्य नै मुद्दालाई लम्ब्याएर ओरिएन्टललाई गलाउने उसको रणनीति हो। यति मात्रै होइन, अर्काको जग्गा हडपेकै कारण मुद्दा हार्ने संकेत देखेपछि पटक पटक पेशी सारिएको हो। यद्यपि पटक पटक मुद्दाको पेशी नसारिएको भए गएको साल 2078 मङ्सिरमै यो मुद्दाको किनारा लागिसक्थ्यो। तर न्यायाधीश द्वय ईश्वर खतिवडा र सुषमा लता माथेमाको इजलासमा परेको यो मुद्दा फैसला हुने दिनमै स्थगित गरियो। एनआइसी एसियाले आफ्नो पक्षबाट बहस गर्ने वकिललाई कोरोना संक्रमण भएको बहाना देखाएको थियो, तर भित्री कारण कोरोना थिएन। फैसलालाई लम्ब्याउने उद्देश्य थियो एनआइसी एसिया बैंकको, तर बैंकको पक्षबाट बहस गर्न 3 दर्जन वकिल हटाइएका थिए। सेवाग्राहीले बैंकिङ शर्त अनुसार सावा र ब्याज भुक्तानी नगरेमा लिलाम बिक्री गर्न सक्छ असुलीका लागि। त्यो असुली गर्नका लागि पनि राष्ट्र बैंकले निश्चित कानुनी प्रबन्ध गरेको हुन्छ। त्यो प्रबन्ध भनेको नै एकीकृत निर्देशन 2078 हो। तर एनआइसी एसिया बैंकले नेपाल राष्ट्र बैंकले गरेको कानुनी प्रबन्धलाई पनि धुली साथ पार्दै ओरिएन्टलको जग्गामा राई दाई गरेको छ, जसले एनआइसी एसिया जस्तै चर्चित बैंकमाथि अब सर्वसाधारणले कति विश्वास गर्ने। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। सामान्यतः मुद्राको कारोबार वा लेनदेन गर्ने गरी प्रचलित कानुन बमोजिम सङ्गठित वित्तीय संस्थालाई बैंक भनिन्छ। प्रयोगात्मक नेपाली शब्दकोश 2061 मा चाहेको बेला झिक्न पाउने गरी राख्न दिने ब्याजमा कर्जा दिने आदि आर्थिक कारोबार गर्ने संस्थालाई बैंक भनिएको छ। तर एनआइसी एसिया बैंकले बैंक पनि साथी पनि भन्दा भन्दै ओरिएन्टलको 2 अर्बको अचल सम्पत्ति हडपेर विश्वास नै गुमाउँदैछ। खास गरी जनताले आफ्नो धनराशिको सुरक्षा र ब्याजको लाभको आशमा बैंकमा पैसा राख्ने गर्छन्। बैंकमा जम्मा गरेको धनराशि पूर्व निर्धारित बैंकिङ नियम पूरा गरी निकाल्न र फेरि राख्न पनि सकिन्छ। यदि कसैलाई कर्जाको आवश्यकता परेको छ भने आवश्यकता प्रक्रिया पूरा गरी कर्जा लिन पनि सकिन्छ। तर पछिल्लो समय बैंकबाट धेरै कर्जाबालको उठिभास नै लागेको छ। त्यस्तै घटनामध्ये एक हो ओरिएन्टल डेभलपर्स प्रालीले धितोको जग्गा हडपिएको प्रसङ्ग। अब गल्ती त कसको भन्दा नि, अब सुदूर बस्नेतले पनि त्यत्रो प्रपर्टी त्यत्रो सम्पत्ति यतिकै त गर्दैन थियो होला लगानी। उनले लगानी गर्यो, केही कारणवश त्यो लगानी डुब्यो होला या केही समस्यामा पर्यो होला। उहाँले त जानाजानी त्यस्तो गर्नु भएन। अब केही कारणवश उहाँको लोन तिरिएन भने अब जहाँ त्यो प्रपर्टीसँगमा त हामीले पनि त लगानी गरिसकेका छौँ त। हाम्रो लगानी शुद्ध त बैंकले खानु भएन नि त। सुदूर बस्नेको के कसो हो, उसकोसँग रिलेटेड प्रपर्टीसँग रिलेटेड उसको प्रपर्टी खाइसकेपछि त्यो रिलेटेड अरू कुराहरू पनि त सल्टाउनु पर्थ्यो नि त बैंकले। फेरि सुदूर बस्नेतले बारम्बार त्यो प्रपर्टीको सावा ब्याज तिर्छु भन्दा पनि बैंकले चाहिँ नमानिकन बैंकले नै सकारेको लिएको खाएको भन्ने कुरा आइरहेछ। धितो राखेको समयदेखि बैंकको ब्याज तिर्दै आएको भए पनि 81-70% ब्याज दर वृद्धि गरी हडप्ने नियत राखी थोरै मात्र ब्याज रकम तिर्न बाँकी हुँदा मात्रै पनि बैंकले उक्त जग्गा 24 करोडमा बैंकले आफ्नो नाममा लिएको छ। उक्त जग्गाको सावा ब्याज रकम तिर्छु भनी बस्नेतले पटक पटक आग्रह गर्दा पनि बैंकले रकम भुक्तानी नमानी सो जग्गा हडपेका कारण अहिले पनि
सयौं लगानीकर्ता थप पीडित बनेका छन्। त्यसैगरी धितो राख्दा खाली जग्गा मात्रै भए पनि अहिले धेरै पूर्वाधार र ठुलठुला बिल्डिङहरू निर्माण भइसकेको अवस्था छ। अब उक्त जग्गालाई अर्बौं पर्छ, तर उक्त जग्गाको पुनः मूल्याङ्कन नगरी बैंकले कौडीको भावमा हड्प्यो। बैंक राष्ट्र बैंकले चिठी काट्दा समेत एनआइसी एसिया बैंकले उक्त निर्देशन नमान्नुमा कतै सेटिङ हुन सक्ने सेवाग्राही बताउँछन्। र उसको अब प्रपर्टी नभएको भने होइन, तर कुनै पनि गभर्मेन्ट आएर गभर्मेन्टले यो सल्भ गर्नपट्टि लागेन। 7,000 मान्छे पीडित छ, यसलाई कसरी हाउ टु सल्भ दिस प्रब्लम है, त्यसलाई लेआउट के गरेर निकाल्ने त भने त्यो कुरा सोच्नुपर्ने थियो गभर्मेन्टले। ऊ भागेर गएको होइन, उसले लगेर थुनामा राख्ने माफिया, यो ब्याङ्कको माफियाहरूले यिनीहरू मिलेर यिनीहरू भनौँ सबैलाई त म दोष दिन्न। अहिले जुन परिरहेको जुन हामीलाई परिरहेको समस्याहरू हो त्यसमा चाहिँ नि सूर्य चाहिँ नि म्याक्सिमम भिक्टिम हो। मेरो छोरा भने मैले चाहिँ उ गरेँ होइन। 7,000 मान्छेहरूको उसबाट पनि म बोल्न चाहन्छु है यो कुरा के भने गभर्मेन्टले उसको प्रपर्टीहरूलाई चाहिँ कसरी चाहिँ हाउ टु कसरी उ गर्ने। उसले ए बाबा म मेरो चाहिँ नि प्रपर्टीहरू मलाई तिमीहरूले सर्ट आउट गर्न भने अब सहकारीले रोकेर राखिदिने। अहिले जस्तो लगाएर ऊ चाहिँ उसमा बाँड्न खोजिरहेको छ, उसले गुन्डुमा 290 रुपियाँ कति वाटेभर त्यो जग्गा चाहिँ उसले प्लटिङ गरेर भने डोजर लगाएर राखेको छ। ए बाबा मलाई गर्ने काम गर्न देऊ न, के तिमीहरूले गरिदियो सर्ट आउट गर न। यहाँ बैंकसँग सहकार्य गरेर आर्थिक स्तर माथि उठाएकाहरू पनि छन्, तर बैंकसँग सहकार्य गरेर घरबार विहीन भएर सडकको बास भएकाहरू पनि छन्। यो भन्नुको अर्थ सबै बैंक गलत नियत बोकेका छन् भन्ने होइन, तर बैंकको खोल ओढेर दर्जनौं बैंकको भिडमा छिरेका वित्तीय संस्थाबाट तपाईँ हामी सचेत बन्नुपर्ने भएको छ। राष्ट्र बैंकको नजरमा परिसकेको छ एनआइसी एसिया बैंकको बदमासी। नियतवश धितो नै खाइदिने एनआइसी एसिया बैंकको रहस्य निकै ठुलो छ। उसको ज्यादती यति हुँदासम्म समेत उमाथि कारबाही अझै भएको छैन। एनआइसी एसियाले कर्जा दिएकै भरमा सेवाग्राहीको सम्पत्ति हड्पेर उठीबास लाग्दै जाने हो भने बैंक किन जाने कर्जा लिन। अब के हुनु, त्यो सुदूर बस्नेले त अब सबै पैसा अब बिहासहित ऊ फिर्ता गरिदिन्छु भन्नुभएको छ है। अब ब्याङ्कले त अब त्यो के गर्दिनँ भन्नु, पहिला त अब यहाँ आउनुभन्दा अगाडि चाहिँ सबै हामीले नै तिर्दिन्छौँ भनेर भन्नुभएको थियो। अब तर अहिले आएर चाहिँ तिर्दिनँ भन्नुभएको छ ब्याङ्कले। यहाँ आउनुभन्दा अगाडि चाहिँ अब सबै हामीले पनि तिर्दिन्छौँ भनेर भन्नुभएको थियो। त्यो भएर हामी यहाँ आएर बस्न थियौँ यहाँभित्र। अहिले आएर सबै उ भएपछि चाहिँ अहिले तिर्दैन हामी, अब हाम्रो ऊ नै हो भनेर एकलौटी सबै खाना खोज्यो ब्याङ्कले। राष्ट्र बैंकले भनेअनुसार यो विवाद गैर बैंकिङ हो, जहाँ एनआइसी एसिया बैंकले कुल सावा ब्याज 24 करोड असुल गर्न पाउँछ, तर ओरिएन्टलको धापासीको जग्गाको पछिल्लो प्रचलित मूल्य 2 अर्बको छ, जहाँ एनआइसी एसिया बैंकले आफ्नो सावा ब्याज घटाएर ओरिएन्टललाई फिर्ता गर्नुपर्ने देखिन्छ। यो कुरा राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2078 मा प्रष्ट लेखिएको छ। यसर्थ एनआइसी एसिया बैंकले राष्ट्र बैंकले गरेको व्यवस्था र सर्वोच्चको विचाराधीन मुद्दाको सम्मान गर्न सक्नुपर्छ, जसले बैंकको घुम्दै गएको विश्वास र भरोसामा प्राण दिन सक्थ्यो कि। एनआइसी एसियाले बैंक पनि साथी पनि भन्दै भड्किलो विज्ञापन गर्ने गर्दछ, तर करोडको कर्जा दिएर अर्बको अचल सम्पत्ति हडपेर नयाँ रेकर्डै बनाएको छ। ओरिएन्टलमा 700 भन्दा बढी शेयर सदस्य छन्, जसको शेयर लगानीमा ओरिएन्टलले हाउजिङ लगायतका व्यवसाय गर्दै आएको छ। समयमै 14 करोडको सावा ब्याज तिर्न नसकेपछि एनआइसीले 2 अर्बकै सम्पत्ति हडप्यो। यद्यपि यो विवाद सर्वोच्चमा छ। फैसला के हुन्छ त्यो भविष्यमै थाहा पक्कै होला। हौस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।